कति जना वचन सुन्न तयार हुनुहुन्छ अलिकति मात्र भोकाएको हो चाहिँ कति जना हुनुहुन्छ आ कति जना उठाउनु भएको जस्तो लाग्छ निकै भोकाएर आउनेहरूको एकचोटि हात उठेर हेर्न चाहन्छु हालेलुया प्रभुलाई धन्यवाद कतिपल्ट चाहिँ हामीले यसो भन्दा उठाइहाल्छौँ कि हामीलाई यस्तो लाग्छ उठाएन भने मान्छेले मलाई भन्छ यो चाहिँ हामीले उठाउनु त उठ उठाउँछौँ र सुन्छौँ पनि फेरि बाहिर जाने बित्तिकै बिर्सिहाल्छ मेरो प्रार्थना छ आज त्यस्तो नहोस् र प्रभु तपाईँले हामीलाई सबैलाई नै सहायता गर्नुभएको छ हालेलुया र बितेको महिना र दिनहरूमा मलाई प्रभुले एउटा कुरा भन्दै हुनुहुन्थ्यो निरन्तर भन्दै हुनुहुन्छ र त्यो कुरा के हो म आज तपाईँलाई बताउनेछु हामीहरू सबैको जीवनमा चाहिँ परमेश्वरको मार्गदर्शन छ कतिजनाले विश्वास गर्नुहुन्छ तपाईँको परमेश्वर रोमीको किताबमा युहन्नाको किताबमा बाइबलको सुरुदेखि अन्त्यको किताबमा भनिएको छ प्रभु पवित्रात्मक रूपमा हामीहरू भित्र हुनुहुन्छ त्यसो भने पवित्र आत्माले हामीसँग कुरा गर्नुहुन्छ हामीलाई मार्गदर्शन दिनुहुन्छ हामीलाई बाटोहरू देखाउनुहुन्छ र हामी त्यो बाटो अनुसार हाम्रो जीवनमा हामीले हिँडेपछि हामी गन्तव्यहरूमा पुग्छौँ हामी जीवनको गन्तव्य जीवन पुग्नुपर्ने ठाउँ हाम्रो यात्राको पुग्ने ठाउँमा हामी पुग्छौँ हालेलुया त्यस कारण म तपाईँलाई आज भिजनको बारेमा बताउन चाहन्छु दर्शनको बारेमा तपाईँले टाइटल देखिसक्नु सक्नु भएको छ दर्शन भनेको के हो अथवा भिजनको विषयमा सबै मानिसहरूको लाइफ सबै मानिसको जीवनमा एउटा न एउटा भिजन हुन्छ भिजन बेगरको मान्छेहरू हुँदैन यो संसारमा भिजन बेगरको मान्छेहरू कि त उनीहरू असफल हुन्छन् कि त उनीहरू बाँच्न सक्दैनन् त्यस कारण भिजन चाहिँ हाम्रो जीवनको एउटा मार्ग छ र हामीले हिँड्नुपर्ने बाटो जुन चाहिँ हामीले परमेश्वरले के गर्नुहुन्छ देखाउनुहुन्छ यो चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको हाम्रो जीवनको उद्देश्य हो त्यस कारण हामीहरू हरेकको जीवनमा हुनुपर्दछ त्यो भिजनले चाहिँ हाम्रो जीवनमा भएको भिजनले दर्शनले चाहिँ हामीले के गर्दछ हामी हिँड्नुपर्ने बाटोमा हाम्रो योजनामा हाम्रो गोरेटोमा के गर्नुहुन्छ परमेश्वरले हामीलाई थकिरहनुहुन्छ हामीलाई के गरिरहनुहुन्छ ठेलिरहनुहुन्छ अनि हामी दिन लगातार यसरी हिँडिरहन्छौँ तर जो जतिमा भिजन हुँदैन जो जतिमा परमेश्वरको दर्शन हुँदैनन् उनीहरू कि त के गर्छन् अल्छी हुन्छन् नम्बर दुई उनीहरू काम गर्यो भने के गर्छन् बिचमा छोडिदिन्छन् किन उनीहरूको जीवनमा हिँड्ने बाटो कहाँ पुग्ने हो वा जिन्दगीमा के गर्नुपर्ने हो मेरो जीवनको लक्ष्य र उसले सिक्यो भन्ने कुरा स्पष्ट नभएकोले मानिसहरू कि त अल्छी भएर दिन काट्छन् कि त मान्छेहरू के गर्छन् हिँड्दै हिँड्दै छोडिदिन्छन् अलिकति पसिनाहरू थाकिहाल्छन् अब गर्दिनँ भनेर थाकिहाल्छ उनीहरूले हरिस त्यो कुरा भन्ने कुरा आइहाल्छ त्यस कारण भिजन चाहिँ मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण छ तपाईँको जीवनमा पनि महत्त्वपूर्ण छ हरेकको जीवनमा महत्त्वपूर्ण छ हितोपदेश 29:18 एउटा वचन लेख्दछ जहाँ दर्शन छैन त्यहाँ मानिसहरू विनाश हुन्छन् भन्नुभयो त हामीले एकचोटि पढ्नेछौँ जहाँ दर्शन प्रकाश छैन मैले वचन पढ्दा चाहिँ म बारम्बार भन्छु तपाईँहरू पढ्नुहोस् पछि एकचोटि हामी सबैले पढ्नेछ जहाँ दर्शन तपाईँले पढेपछि तपाईँलाई थाहा भयो कि जहाँ भिजन हुँदैन त्यहाँ मान्छेहरूले उद्देश्य भेटाउँदैनन् र उनीहरूले के गर्नुपर्ने त्यो कुरा उनीहरूले थाहा पाउँदैनन् त्यस कारण कति बाइबल लेखिएको छ अङ्ग्रेजी हुन्छ पेरिस पेरिस भन्ने शब्द लेखिएको छ पेरिस सहर होइन पेरिस विनाश हुने कुरा र यहाँ त नेपालीमा ट्रान्सलेट गरिएको छ फाडिन्छन् मानिसहरूमा एकट्ठा हुने कुरा मानिसहरूमा उद्देश्य भेटाउने कुरा उनीहरूले जीवनमा पाउन नपाएको कारणले मानिसहरूले के गर्छन् त्यस्तो ठाउँमा चाहिँ के गर्छन् मानिसहरू फाडिन्छन् भनेर परमेश्वरको वचनले भन्दछ हालेलुया तर जहाँ भिजन हुन्छ जुन ठाउँमा भिजन हुन्छ त्यो ठाउँमा चाहिँ मानिसहरूले जीवनको उद्देश्य भेटाउँछन् जीवनमा आशा उनीहरूको जीवनमा भविष्य उनीहरूको लागि उनीहरूले थाहा गर्छन् त्यस कारण के गर्छन् मानिसहरू दौडिरहन्छ दौडेपछि दौडेको दौडेको 5,000 किलोमिटरको एउटा म्याराथनमा मानिसले दौड्न थाल्यो भने 2,000 किलोमिटर थाक्यो भने के हुन्छ असफल भयो
तर उसको भिजन चाहिँ म 5000 किलोमिटर पहिलो नम्बरमा आउँछु भनेर एकदम सोच्यो भने ऊ दौडेको दौडेको गरेर 18 घण्टा किन्नुहोस् 20 घण्टा किन्नुहोस् 24 घण्टा किन्नुहोस् ऊ दौडेर के गर्छ त्यो ठाउँमा पुगिछ हालेलुया कठिन छ तर उसको भिजनले उसलाई के गर्यो दौडायो खचिटिरह्यो ठिक गर्यो विचार गर्नुहोस् तपाईँको जीवनमा कस्तो भिजन छ तपाईँ जीवनमा के गर्नुहुन्छ तपाईँले जीवनमा परमेश्वरको निम्ति के गर्ने भिजन राख्नुहुनेछ हालेलुया तर म आज व्यक्तिगत भिजनतिर नगएर आज म तपाईँलाई जान चाहन्छु मण्डलीको भिजनको बारेमा मण्डलीको भिजनको बारेमा जुन जुन मण्डलीको भिजन स्पष्ट छ दर्शन स्पष्ट छ त्यहाँ मानिसहरूले सेवा गर्ने साहस जोस प्रेरणा पाउँछ तर कति ठाउँमा हामीले त्यो कुरा पाउन सक्दैनौँ किनभने उसले मण्डलीको भिजन थाहा पाएन मानिसले सेवा गर्ने के को निम्ति कहाँ पुग्ने कसरी सेवा गर्ने भन्ने कुरो उसलाई प्रष्ट भएन भने मान्छेले दुई चार वर्षको सेवा गर्छन् परमेश्वरको मण्डलीमा पनि त्यसपछि उनीहरू हताश खान्छ हमेसा उनीहरू हरेस खान्छ त्यस कारण तपाईँले सेवा गर्ने मण्डलीको भिजन तपाईँले थाहा पाउनुपर्दछ मण्डलीको भिजनले मान्छेलाई दौडाइरहन्छ तपाईँले मण्डलीको भिजन थाहा पाउनुभयो भने तपाईँ हिँडिरहन्छ तपाईँ हिँडिरहन्छ तपाईँ हिँडिरहन्छ तपाईँले फल्नाले यता फल्नाले यता भन्न तपाईँ जानु किन तपाईँको भिजनले तपाईँलाई परमेश्वरको मण्डलमा दिनुभएको परमेश्वरले दिनुभएको मण्डलीप्रति दिनुभएको भिजनले तपाईँलाई धक्किरहन्छ धक्किरहन्छ स्वीकार गर्नुहुन्छ त्यस कारण जुन ठाउँमा मन जुन एउटा झुन्डमा मन मण्डलीमा भन्नु परमेश्वरको भिजन दर्शन स्पष्ट भएन भने चाहिँ मानिसहरू के गर्छन् भजन भन्छ नि भाडिन्छ जसले जे पनि गर्नु मन लाग्छ त्यही गर्न चाहन्छ तर परमेश्वरको भिजनले परमेश्वरको छोराछोरीहरूलाई पनि अनुशासनमा राख्ने आफ्नो उद्देश्यमा फोकस भएर तपाईँको जीवनको फोकस के हो त हामीले नेपाल जानुपर्ने ठाउँमा ट्याक्सीबाट गएर ल मलाई जुमेरा बिच पुऱ्याइदियो भन्यो भने तपाईँले जुमेरा बिचै पुर्याउँछ तपाईँ पुग्नुपर्ने चाहिँ एयरपोर्ट हो एयरपोर्टमा तपाईँले प्लेन चढेर जानुपर्ने हेर्नुहोस् त तपाईँले ढिलो हुन्छ फर्किन त्यसै कारण हामीले हाम्रो जीवनमा परमेश्वरको भिजन परमेश्वरले दिनुभएको दर्शन हामीले थाहा गर्नुपर्दछ आज म तपाईँलाई हाम्रो मण्डलीको भिजनहरूको बारेमा बताउनेछु हाम्रो मण्डलीको भिजन यी कुरा हुन् हामीले सबैले पढेछ नम्बर एक सुसमाचार प्रचार गर्ने नम्बर दुई नम्बर तिन अब यो हेर्दा त केही शब्दहरू हुन् नहुन् तपाईँ लाग्न सक्छ तर त्यो शब्दमा परमेश्वरले दिनुभएको ठुलो योजना परमेश्वरको सेवाको विस्तार विस्तृत थाहा परमेश्वरले परमेश्वरका दासहरूभित्र राखिदिनुभएको मार्गचित्र पिक्चर यी शब्दमा प्रभुले दिनुभएको छ त्यस कारण तपाईँले हाम्रो मण्डलीको तपाईँले सेवा गर्ने मण्डलीको तपाईँ उपस्थित हुने मण्डलीको भिजन चाहिँ तपाईँले थाहा पाउनु पर्दछ हालेलुया म आज तपाईँलाई पहिलो नम्बरको विषयमा सुसमाचार प्रचार गर्ने इभान्जलाइज गर्ने इभान्जलिजम के हो भन्ने विषयमा अथवा कसरी गर्ने भन्ने विषयमा यो कस्तो दर्शन हो भन्ने विषयमा म तपाईँलाई थोर भाव म बताउन चाहन्छु र आउने केही हप्ताहरूभित्र कन्टिन्यू नभएर बिचमा केही ब्रेक होला र आउने केही हप्ताहरूसम्म मैले पोइन्ट वाइज यो विषयमा तपाईँहरूलाई हाम्रो बिचमा म यस विषयमा बताइदिनु हुन्छ त्यसकारण मती 28:19 पढौँ मती 28:19 हाम्रो साथी सबैले पढ्नेछौँ यसकारण जाओ र सबै त्यसका जातिहरूलाई चेला बनाओ मैले तिनीहरूलाई
प्रायः मण्डली जानेहरूलाई अलिकति सेवकाई बुझेकोहरूलाई चाहिँ यो वचन थाहा छ, तर यो वचन विश्वका हजारौँ लाखौँ मानिसहरूलाई एउटा दर्शनको रूपमा प्रभुले दिनुभएको छ। र यो वचनभित्र प्रभुले यस्तो एउटा दर्शन राख्नुभएको छ, यस्तो योजना राख्नुभएको छ, संसारका लाखौँ मानिसहरूले यो वचनद्वारा प्रेरणा पाइरहेका छन्। जतिखेर प्रभु यीशु चाहिँ के गर्नुभयो, मरेर बौरी उठ्नु भएको थियो, बौरी उठेर चेलाहरू कहाँ यसरी प्रकट हुनुभयो, अनि चेलाहरू कहाँ प्रकट भइसकेपछि यीशुले भन्नुभयो, अब तिमीहरूको काम यहाँ बस्ने होइन, अब तिमीहरू चाहिँ जानुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, देश देशमा जानुपर्छ, जाति जातिहरूमा जानुपर्छ, तिनीहरूलाई के गर्नुपर्छ, तिमीहरूले सुसमाचारको काम गर्नुपर्छ र मेरो नाममा चेला बनाउनुपर्छ यीशुको नाममा। एकै ठाउँमा बस्नु त के चेला भयो, कुनै मान्छेले पिएचडी गरेर डक्टर गरेर सर्टिफिकेट गोजीमा राखिराख्यो भने के काम भयो, ज्ञान चाहिँ धेरै पायो तर गोजीमै राखिराख्यो घरबाट बाहिर निक्लेन भने के को ज्ञान, के त्यो ज्ञानको के काम भयो। परमेश्वरको राज्यमा पनि परमेश्वरले तपाईँलाई दिनुभएको ज्ञान वरदान बुद्धि विवेक धन सम्पत्ति यावत थोकहरूद्वारा परमेश्वरले के गर्न चाहनुहुन्छ, आफ्नो राज्यमा तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारण यीशुले भन्नुभयो चेलाहरूलाई, अब तिमीहरू जाऊ, मेरो सामान्य बसिराख्ने होइन, म तिमीहरूको बिचमा धेरै समय रहने छैन, तर तिमीहरू चाहिँ अब जानुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, अनि के गर्नुपर्छ, सुसमाचार गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। योहन्ना 20:21 पदमा यीशुले भन्नुभयो, मैले तिमीहरूलाई आज्ञा गरेका, सरी, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। तपाईँ विश्वास गर्नुहुन्छ तपाईँलाई यीशुले पठाउनु भएको छ, तपाईँले विश्वास गर्नुहुन्छ तपाईँलाई यीशुले जाओ भनेर भन्दै हुनुहुन्छ, त्यसो भए तपाईँ आजदेखि अब जानु पर्दछ, मानिसहरूको तपाईँ जानु पर्दछ र मानिसलाई भन्नु पर्दछ, मलाई त प्रभुले क्षमा गर्नुभयो, म त पहिले त यीशुलाई चिन्दिनँ थिएँ, म उहाँलाई विरोध गर्थेँ, मैले उनलाई धुत्कार थिएँ, उनलाई तिरस्कार गर्थेँ, तर हेर्नुहोस् त मेरो आज हृदय बद्लिएको छ, म आज यीशुलाई प्रेम गर्छु। यदि तपाईँले यीशुलाई प्रेम गर्नुभयो भने, यीशुलाई विश्वास गर्नुभयो भने तपाईँले क्षमा पाउनुहुन्छ, तपाईँले जीवनको आशा भेटाउनुहुन्छ, र तपाईँले प्रभुले के गर्नुहुन्छ, एउटा नयाँ इच्छा आनन्दको जीवन दिन चाहनुहुन्छ, अनि तपाईँले आनन्द जीवन पाउनुहुन्छ भने हामीले भन्नु पर्यो, हामीले भन्नु पर्यो त्यसो। हालेलुया, हालेलुया। त्यस कारण यीशुलाई विश्वास गर्नेहरूलाई, यीशुलाई जसले विश्वास गरेका छन्, उहाँलाई पछ्याएका छन्, यीशुले उनीहरूलाई यो आज्ञा दिनुभएको छ, अब हामी चाहिँ मानिसहरूको जानु पर्ने, मानिसहरूलाई सुसमाचार भन्न बताउनु पर्ने, के हो सुसमाचार, हामीसँग फाउन्डेसन कोर्स छ, फाउन्डेसनको कोर्स भनेको छ, सुसमाचार चाहिँ के हो, एउटा असल समाचार हो जसले चाहिँ जीवनमा आनन्द ल्याउँछ, जसले चाहिँ जीवनमा मुक्ति ल्याउँछ, पाप क्षमा गर्छ, त्यो चाहिँ यीशु ख्रीष्ट हाम्रो पृथ्वीमा हामी जस्तै भएर आउनु भयो, हालेलुया, हाम्रो पापका निम्ति कृष्ण मर्नु भयो, रगत बगाउनु भयो, मारिनु भयो, गाडीले गएर 3 दिन 3 बजे बौरिनु भयो, आज उहाँले तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवन बद्लिन्छ, तपाईँको जीवन बद्लिन्छ भने तपाईँलाई मैले आज भन्नुपर्छ, यो भन्ने आज्ञा छ, यो भन्नुपर्ने दायित्व चाहिँ कसलाई दिनुभएको छ, तर एउटा समस्या छ, हामीहरू धेरैजनाले विश्वास गरेका छौँ तर संसारमा थोरै मानिसहरूले सुसमाचारको काम गरेका छन्, यो सत्य हो, यो तितो सत्य हो, धेरै मानिसहरूले यसको बारेमा सुनाउन कि त डराउँछन्, कि त धप मान्छन्, कि त लाज मान्छन्, कि त अप्ठ्यारो मान्छन्, कहिले हामी हिंताबोध गर्छौँ, मलाई मान्छेको बिचमा निकालिदिने पो हो, मेरो हिल्ला पो गर्ने, मलाई के भन्छ उडाइ पो दिने हो, दुष्टले मान्छेको जीवन विश्वासको जीवन यस्ता कुराहरू हालिदिन्छ, अनि उसको जीवनमा पाएको मुक्ति चाहिँ उसले घुम्साइरहन्छ, अनि मरेर जान्छ, उसले त्यो काम गर्न सकेन, हामी चाहिँ त्यस्तो गर्नु भएन, प्रभुले हामीलाई के गर्नुभएको छ, तिमी चाहिँ अब जाने हो, तिमी चाहिँ सुसमाचार बताउने हो, तिमीले पाएको मुक्ति अरूलाई बताउने हो, तिमीले पाएको क्षमादानलाई बताउने, हालेलुया, हामी तयार छौँ,
जिन्दगीमा तपाईँलाई सबैभन्दा ठुलो काम के लाग्छ? धेरै मान्छेको जीवनमा घर बनाउने, सम्पत्ति जोड्ने, अथवा चाहिँ ठुलो जागिर खाने, अथवा चाहिँ राम्रो व्यक्तिसँग विवाह गर्ने, अथवा चाहिँ विद्वान हुने, अथवा ठुलो पास्टर हुने, प्रचारक हुने लगायतका जीवनको उद्देश्य हुन्छ। तपाईँको जीवनमा के चाहिँ के चाहिँ एकचोटि विचार्नुहोस्। तपाईँले भन्नुहोस् पवित्र आत्मा, मेरो जीवनको उद्देश्य के हो मलाई बताइदिनुहोस्। हामी एउटा पद पढ्नेछौँ, भजन सङ्ग्रह 49:8 अनुसार हामी सबैले पढ्नेछौँ। जीवनको मोल जिन्दगीमा तपाईँले सबैभन्दा गर्नुपर्ने काम चाहिँ यो वचनले लेख्दछ। मानिसले जस्तो सुकै जिन्दगीमा काम गर्न सके तापनि सबैभन्दा ठुलो काम चाहिँ म तपाईँ आज भन्न चाहन्छु, मानिसको आत्मा बचाउनु। हालेलुया। यो वचनले भन्दछ एउटा मान्छेको मोल, मान्छेलाई किन्न सकिने रुपियाँ पैसाको मोल कहीँ पनि त्यसलाई हामीले किन्न सकिँदैन। मान्छेलाई एकचोटि मरेपछि फेरि बचाउन कसैले पनि सक्दैन। मान्छे एकचोटि गुम गायब भएपछि उसलाई फिर्ता ल्याउन सक्दैन। त्यसकारण मान्छेको जीवन अनमोल छ, यो मूल्यहीन छ, कुनै पनि मूल्यहरूले मान्छेको जीवनलाई किन्न सकिँदैन। नत्र भने तपाईँ र म यसरी प्रभुको सुसमाचार, प्रभुको राज्यमा सेवा गर्न पाउँदैन थियो। बिलियनियरहरूले, अरबपतिहरूले पहिले किनेर त्यो काम गरिसक्थे। तर प्रभुले तपाईँ र मलाई यस्तो भयानक ठुलो, अति महान, अति विशिष्ट काम आज दिनुभएको छ। अनि त्यो चाहिँ प्रियहरू तपाईँले गर्न सक्छ। भन्नुहोस् तपाईँले, म आत्मा बचाउन सक्छु, म सुसमाचार पार्न सक्छु, म आत्मा बचाउन सक्छु। यदि तपाईँको हृदयमा भित्र गहिराईमा चाहिँ मानिसको आत्माको प्रतिको प्रेम, अथवा भनौँ परमेश्वरले तपाईँलाई क्षमा दिनुभएको त्यो क्षमादानलाई थाहा गर्नुभयो भने, यसले तपाईँको निम्ति क्रुसमा टाँगेर रगत बगाएको कुरा, आफ्नो शरीर तोडेको कुरा तपाईँले याद गर्नुभयो भने, प्रियहरू तपाईँमा त्यो प्रेम चाहिँ, मान्छेको आत्मा बचाउने प्रेम चाहिँ यसरी उम्लिन्छ, यसरी उम्लिन्छ। तपाईँ शीघ्र गर्न सक्दैन, म यो ग्यारेन्टी दिन सक्छु। यदि तपाईँले यो कुरा मात्रै याद गर्नुभयो भने तपाईँले सुतेर बस्न सक्दैन। तपाईँ खुट्टा चिलाउन थाल्छ, तपाईँमा छटपटि लाग्छ, अनि उता गएर यता गएर तपाईँले भन्न भन्नु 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 भन्न थाल्छ, प्रभुले तपाईँले प्रेम गर्नुहुन्छ। तर तपाईँले त्यो कुरा थाहा पाउनु भयो भने भएन भने चाहिँ परमेश्वरको दर्शन तपाईँबाट खोलिरहेछ, मण्डलीको दर्शन तपाईँले थाहा पाउनु भएको छ। त्यसै कारण आज हामीले मण्डलीको दर्शन थाहा पाउनुपर्छ, र मण्डलीको दर्शन यसरी लागिरहनु पर्दछ, यसरी लागिरहनु पर्दछ। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँलाई त्यो दर्शनले, प्रभुको शक्तिले, प्रभुबाट आएको त्यो ठुलो सेवकको दर्शन तपाईँले ठेलिरहन्छ, अनि तपाईँ जीवनमा सफल हुनेछ। हालेलुया, हालेलुया। त्यसकारण मैले भने तपाईँले र मैले गर्न सक्ने काम चाहिँ जुन कुरा चाहिँ संसारको अरू मान्छेले गर्न सक्दैनन्, धेरै धन सम्पत्ति शक्ति भएका मान्छेले गर्न सक्दैनन्, त्यो चाहिँ तपाईँ र मैले गर्न सक्छ। तपाईँले कहिले सोच्नु भएको छ म एक महिनामा तपाईँ यो वर्ष कम्तीमा एउटा आत्मा बचाउन चाहन्छु, कम्तीमा एउटा, एक महिनामा तपाईँ दुई महिना, तपाईँले कहिले त्यसो भन्नुभएको छ? आजदेखि तपाईँले भन्नुपर्छ। तपाईँको चिन्जानको मान्छेहरू याद गर्नुहोस् र नोट गर्नुहोस्, 1, 2, 3, 4 र प्रार्थना गर्न थाल्नुहोस्, प्रभुले आत्मा बचाउनुहोस्। घरको कति मान्छेले आज मुक्ति पाएका छैन, तपाईँले लेख्नुहोस् र भन्नुहोस्, प्रभु उनीहरूको आत्मालाई दाबी गर्दछ। एउटा 8:32 भन्दछ मैले पाएको मुक्तिले उनीहरूले पनि मुक्ति पाउनेछन्।
तपाईं त्यो काम गरेन भने छ तपाईंको जीवनबाट प्रभुले गर्नु खोज्नु भएको दिनु भएको दर्शन चाहिँ अधुरै हुन्छ हालेलुया हालेलुया त्यसकारण तपाईंले गर्न सक्ने काम प्रियहरु हामीले गर्न सक्ने काम हामी जस्तो साधारण मानिसलाई प्रभुले एउटा भयानक ठुलो संसारले गर्न नसक्ने काम आज हामीलाई दिनुभएको छ र त्यसले त्यो प्रभुले हामीलाई शक्ति दिनुभएको छ युहन्नाको एफिसको किताबमा भन्दछ उहाँभित्र हामीभित्र बास गर्नुहुन्छ पवित्र आत्मा र तपाईँले एक पाइला चाल्नु भने पवित्र आत्मा दुई पाइला चाल्नु हालेलुया तर तपाईँ हामीले यो गर्नु पर्यो यो चाहिँ एकदमै जरुरी अर्जेन्ट भन्छ नि अर्जेन्ट कसैको मृत्यु भइरहेछ हस्पिटलमा एकदमै आफ्नै मान्छे कति जरुरी छ तपाईँ सारा थोक छोडेर त्यहाँ जानुपर्छ अब त्यस्तै अर्जेन्ट छ आज तपाईँ र मलाई प्रभुले यो काम दिनुभएको छ आज हामीले मानिसलाई सुसमाचार भन्नुपर्ने कुरा प्रभुको प्रेम पाउनुपर्ने कुरा त्यसकारण म तपाईँलाई आज भन्न चाहन्छु हामीले कम्तीमा मानिसहरूको आत्मालाई हामीले कोही मान्छे भेट्दा पहिलो हामीले एउटा थिङ्किङ हुनु पर्यो कि सोच हुनु पर्यो यो मान्छेले आफ्नो यो मान्छेको आत्माले मुक्ति पाएछ हाम्रो धेरैजना चाहिँ नेपालीहरूको जक्सन बढ्नु भयो बर्तुबेमा जान्छौँ गएर यसरी जान्छौँ मेट्रोमा भेटेर अनि हामी चाहिँ यता जान्छौँ मण्डली उनीहरू चाहिँ उता जान्छ हेर्नुहोस् हामीले भन्नु पर्यो मण्डली आउनुहोस् प्रभुले तपाईँलाई प्रेम गर्नुपर्छ गर्नुहुन्छ यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले पाप क्षमा पाउनुहुन्छ तपाईँले जुन आनन्द पाइरहेको छ त्यो आनन्दको लागि उनीहरू गएका हुन् त मानिसहरू संसारमा आनन्दको लागि भिन्न ठाउँमा धाइरहेका छन् खुसीको लागि कतै पनि पाएका छैन एउटै ठाउँ छ खुसी पाउने आनन्द पाउने चाहिँ परमेश्वरको घर हो मण्डली हो परमेश्वरको उपस्थिति हालेलुया यसको नामले भन्नु पर्यो एकचोटि भनेर भएन दुईचोटि भनेर दसचोटि भने कन्टिन्यू डेली लगातार हामीले भन्न सक्नुपर्छ यदि त्यो कुरा गर्नको लागि चाहिँ तपाईँले मण्डलीको दर्शन थाहा पाउनुहुन्छ आफ्नो जीवनको लक्ष्य जीवनले हिँड्नुपर्ने बाटो घरेटो तपाईँले यसरी कहाँ पुग्नु पर्यो तपाईँले त्यो थाहा पाउनु पर्दछ त्यसरी म आज तपाईँलाई भनिरहेको छु तपाईँहरू मलाई चाहिँ सुसमाचार पार्नको निम्ति प्रभुको राज्य विस्तार गर्नको निम्ति कतिपय मानिसहरू यसरी पनि सोच्छन् हो यो सुसमाचार पढ्ने चाहिँ नम्बर एक पुल्पिटबाट मात्रै हो प्रचार गर्ने नम्बर दुई प्रभु पास्टरहरू